तत्कालीन राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारी दर्ताको क्षणमा अहिले हामी छौँ। त्यस कारण अहिले राष्ट्रिय सभाको निर्वाचनमा कसरी पार्टी जाने, कुन ढङ्गले अगाडि बढ्ने, कस्ता उम्मेदवार अगाडि सार्ने र उम्मेदवार चयन गर्दै गर्दाको विधि के हुने भन्ने सन्दर्भमा बैठक गएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा निर्माण भएको संविधान अन्तत नेपाली कङ्ग्रेसकै नेतृत्वमा प्रदेश, स्थानीय र केन्द्रको निर्वाचन सम्पन्न गरेर संविधानलाई कार्यान्वयन गरेर सङ्क्रमणकाललाई अन्त्य गर्न जुन सफलता हासिल गरेको छ, यसको लागि पार्टीको सबै साथीहरूलाई उहाँले बधाई ज्ञापन गर्नुभएको छ। काङ्ग्रेस पार्टीका केन्द्रदेखि तलको साधारण सदस्यसम्मलाई। र दोस्रो, उहाँले नेपाली कङ्ग्रेस पार्टी सङ्क्रमणकाललाई अन्त्य गर्न सफल हुँदाहुँदै पनि निर्वाचनको परिणाम चाहिँ आफ्नो प्रतिकूल जो आएको छ यसलाई गम्भीर समीक्षाको चरणमा अब हामीले प्रवेश गरेका छौँ, प्रवेश गर्दैछौँ र गम्भीर समीक्षाको तर्फ जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेस राष्ट्रव्यापी रूपमा पराजित हुँदै गर्दा पनि जति मतदाताले नेपाली कङ्ग्रेसलाई विश्वास गरेर मत दिनुभएको छ, ती मतदाताप्रति आभार पनि प्रकट गर्नुभएको छ र गम्भीर समीक्षा गर्ने र समीक्षासँगै चारवटा कुरा उहाँले सँगैमा गाँस्नुभएको छ। समीक्षा पश्चात नेपाली कङ्ग्रेसको महासमितिको बैठकको निर्धारण, महासमितिको बैठक मार्फत नेपाली कङ्ग्रेसको नवीन राज्य संरचना अनुरूपको विधानमा संशोधन र चौथो, विधानलाई संशोधन पश्चात कार्यान्वयन सँगसँगै पार्टीको सबै तह र भातृ संस्थाहरू समेतको लागि केही भिन्न कार्यक्रमहरू बनाएर जाने भन्ने कुरो